पहिलो प्रश्न हेर्नु होला के छ, तपाईँहरूले स्क्रिनमा हेरिसक्नु भयो होइन, एकपल्ट मैले स्क्रिन सेयर गरिदिएँ भने त्यहाँबाट हेरिसक्नु भएको छ, त्यसमाथि ग्रुपमा पनि राखिदिनु भयो होला सरले, कि छैन भने यहाँनिर हेर्नु होला, ग्रुपमा छैन भने हेर्नु होला। पहिलो प्रश्न के को रहेछ, प्रतिशत सम्बन्धीको रहेछ होइन, प्रतिशत सम्बन्धीको रहेछ पहिलो प्रश्न, प्रतिशतको रहेछ, र यो एकदमै धेरै सोधिने टाइपमा पर्ने प्रश्न हो होइन। एउटा गाउँको जनसङ्ख्या 3600 थियो, एक वर्षको अन्त्यमा पुरुष सङ्ख्या 22% घट्यो र महिलाको सङ्ख्या 15% बढ्यो, यसरी महिलाको सङ्ख्या पुरुषको सङ्ख्याभन्दा 106 कम भएछन् भने सुरुको पुरुष र सुरुको महिला सङ्ख्या कति रहेछन्? एन्सर निकाल्नु भएकोले कमेन्टमा लेख्नु भयो भने हुन्छ, हेरौँ सल्भै गरौँ है त। 2200 र 1400 निकाल्नु भएछ एन्सर, ल सल्भ गरौँ। एक नम्बर प्रश्न तपाईँहरूसँग छ, यहाँ भनेर लेख्यो पहिला, यहाँ सुरुको पुरुष सङ्ख्यालाई माने पनि भयो, महिला सङ्ख्यालाई माने पनि भयो, सुरुको पुरुष सङ्ख्या इज इक्वल टु तपाईँहरूले एक्स मानु भन्नुभयो भने, अब सुरुको महिला सङ्ख्या भनेको, सुरुको महिला सङ्ख्या भनेको टोटल सङ्ख्याबाट, सुरुको महिला सङ्ख्या भनेको टोटल 3600बाट कतिलाई घटाए हामीले, एक्सलाई घटाए, यो महिलालाई घटाए। अनि प्रश्न अनुसार के भनिदिएको छ प्रश्नले, प्रश्नले हामीलाई के भनेको छ भने, प्रश्नले हामीलाई के भनेको रहेछ त, एकपटक फेरि प्रश्न हेरौँ। एक वर्षको अन्त्यमा पुरुष सङ्ख्या 22% घट्यो र महिलाको सङ्ख्या 15% बढ्यो, यसरी महिलाको सङ्ख्या पुरुषभन्दा 106 कम भएछ। प्रश्न अनुसार महिला सङ्ख्या बराबर के भनेको छ, महिला सङ्ख्या बराबर पुरुष सङ्ख्या भन्दा 106 कम, पुरुष सङ्ख्या माइनस 106, 106 कम, कतिले कम भन्यो प्रश्नले हामीलाई, 106 कम भनेको छ, 106 कम भनेको हुनाले तपाईँले के बुझ्नुपर्छ भने, यसमा तपाईँलाई जतापट्टि सुरुमा जे भन्यो त्यसलाई तान्नु, महिला सङ्ख्या पुरुषभन्दा 106 कम, अब के गर्ने, पुरुषलाई पनि अगाडि ल्याउने अथवा के गर्ने त, महिलालाई चाहिँ पछाडि लग्यो भने राम्रो, महिलालाई चाहिँ पछाडि लगौँ, यो माइनसलाई अगाडि ल्याउँ, अगाडि ल्याउँदा प्लस भयो, अगाडि यो ल्याउँदा माइनस 106 अगाडि आएर प्लस भयो, अनि के हो त महिलालाई पछाडि लग्दा माइनसमा भयो, पुरुष सङ्ख्या माइनस महिला सङ्ख्या। अब पुरुषपट्टि के भन्यो, पुरुषपट्टि तपाईँलाई के भयो भनेको छ त, फेरि एकपटक प्रश्नपट्टि विचार गरौँ, तपाईँलाई प्रश्नले के भनेको छ भने, पुरुषपट्टि के भयो भनेको छ, हेर्नु एकपटक, पुरुष सङ्ख्या 22% घट्यो र महिला सङ्ख्या 15% बढ्यो, त्यो भनेको छ तपाईँले, पुरुषपट्टि के भयो अरे त, 22% घट्यो, 15% चाहिँ महिला बढ्यो, त्यही गरिदिनु पर्यो तपाईँलाई, त्यो 106 जस्ता जस्तै पुरुष भनेको एक्स मानेका छौँ, यो एक्सको 100% पुरुषबाट 22% पुरुष घटे र महिलालाई चाहिँ हामीले के मानेका छौँ, 3600 माइनस एक्स, यो महिलाकोमा चाहिँ के भयो त 15% वृद्धि, सुरुको 100% महिलामा 15% महिला वृद्धि भयो। अब यहाँ गर्दै जाँदा 106 = एक्स इन्टु यो घटाउँदा 78, प्रतिशतलाई हटाउन 100 भाग, माइनस अब के गर्नु त, यहाँ 3600 माइनस एक्स इन्टु यो 115/100, 115% प्रतिशतलाई हटाउन 100 भाग, यो 106 जस्ता जस्तै यतापट्टि होल अपन 100 एलसिएम लिने, 100 एलसिएम लिएपछि 78x माइनस गुणन गरेर खोल्नुहोस्, 3600 इन्टु कति गर्ने त, 3600 इन्टु त्यो गर्दै गर्दै जाने, 3600ले 115सँग गुणन गर्नु, 3600 इन्टु 115 पाउँछ के छ, के छ त 3600 इन्टु 115, 41 तिनवटा जिरो, 414, 1, 2, 3वटा जिरो, अनि के हो त माइनस इन्टु माइनसले प्लस, प्लस 115, यो एलसिएम पनि लिइहाल्यो, प्लस 115वटा एक्स, अब यो 100लाई यतापट्टि क्रस मल्टिप्लाइमा ल्याउनु, 100लाई क्रस मल्टिप्लाइमा
अठहत्तर एक्सबाट अठहत्तर एक्स र 115 एक्स जोड्दा कति भयो? 78 + 115 193 वटा एक्स माइनस 414 कतिवटा जिरो? 3 वटा 0। अब यसलाई अगाडि ल्याएर प्लस गर्नु, 106 पछि 2 वटा 0, 10,600 प्लस 414,000 लाई अगाडि ल्याएर जोडियो, 193 या एक्स जस्ता जस्तै छ। यतापट्टि ल्याएर गरौँ, यो जोडौँ, 10,600 र 414,000 लाई जोड्दा कति भयो? 424,600, 424,600 भयो। अनि 193 भाग गर्ने, 424,600 इजिकल्स टु 193 एक्स, 424,600 भागा 193 गर्दा कति दियो त तपाईँलाई? क्यालकुलेटर प्रयोग गर्न पाउँछु, त्यो पछि ढुक्क छ होइन, 193, 2200 दियो। यो 2200 भनेको सुरुको पुरुष संख्या, सुरुको पुरुष संख्या 2200 पत्ता लाग्यो, यो माइनस प्लस भइसकेको, माइनस 115 होइन, म भन्नुलाई है। अब सुरुको महिला संख्या भनेर त्यो पनि पत्ता लगाउनु, सुरुको महिला संख्या इजिकल्स टु कति हो तब यहाँ? सुरुको महिला संख्या इजिकल्स टु 3600 माइनस 3600 कति सय घटाउनु पऱ्यो? 2200 घटाउनु, यसले हामीलाई 1400 भनेर, र लास्टमा लेख्छौँ उनीहरूको सो गाउँको सुरुको पुरुष र महिला संख्या, क्रमशः सुरुको पुरुष र महिला संख्या क्रमशः कति कति हो त यहाँ? क्रमशः पुरुष भनेको 2200 र 1400 महिला, यसरी लेखियो, यसरी बनाउने है। यानि कि के भयो भने महिला संख्या पुरुष भन्दा 106 ले कम भएछन् भनेको छ नि त। महिला संख्या पुरुष संख्या माइनस 106, यो माइनस 106 लाई अगाडि ल्याउँदा प्लस हो, यसलाई पछाडि गएर माइनस हो, अनि यो 106 जस्ता जस्तै पुरुष भनेको सुरुको एक्स पुरुषबाट के भएको? 22% घटेको। तपाईँलाई समय 2 वर्षको अन्त्यमा भने पनि, 3 वर्षको अन्त्यमा भने पनि त्यही हो, जति वर्षको अन्त्यमा भने पनि त्यही हो यस्तोमा चाहिँ, यहाँ चाहिँ। तर अब के हो भने त्यो यति जनसङ्ख्या यति यतिमा भन्यो भने अर्कै तरिकाको जनसङ्ख्यामा लाग्छ, तर यहाँनिरको कुरामा चाहिँ केही समयपछि, 2 महिनापछि, 3 महिनापछि, 1 वर्षपछि जति भने पनि यो त्यही कुरा हो यहाँनिर। अनि के भयो भने यो प्रतिशत हटाउन 100 ले भाग गर्यो, 78% हटाउन 100 ले भाग, यो ब्राकेटमै राखेको सिङ्गो मान भएको हुनाले 115% हटाउन 100 ले भाग, 100 होल अपन एलसीएम लिएपछि 78 एक्स माइनस यो 3600 इन्टु 115 गर्दा 414,000, माइनसले यसलाई खोल्यो भने त माइनस इन्टु माइनसले प्लस, या बिगार्नु हुँदैन कि, माइनस इन्टु माइनसले प्लस 115 हुँदा एक्स, यो दुइटा जोडेर 193 एक्स, यसलाई अगाडि ल्याउँदा प्लस भयो, त्यसपछिको स्टेप मैले भन्नु पर्यो, सेपरेट सेपरेट निकाल्दा पनि हुन्छ, छुट्टा छुट्टै निकाल्दा पनि भइगयो, एक्स र वाई मानेर गर्दा पनि हुन्छ। तर कुरा हामीले के गरौँ यहाँनिर भने, टोटल जनसङ्ख्याबाट एउटालाई घटाएपछि अर्को भन्ने पत्ता लाग्यो नि, र धेरैजनाको मिल्यो पक्कै पनि, यस्तो प्रश्न गर्न सकिन्छ। अब अर्को प्रश्नमा जाउँ, अझ 5 वटा प्रश्नहरू गर्नु छ हामीले यहाँ, नेक्स्ट क्वेसनमा जाउँ, 2 नम्बर क्वेसन एकपटक हेरौँ, अनि त्यसपछि पक्कै मिलाउनु भयो है, हेर्नु होला। अब 2 नम्बर प्रश्न भिन्नको प्रश्न, भिन्नबाट पनि प्राय क्वेसन सोधिराखेकै थिए होइन तपाईँलाई, 77 78 को भ्याकेन्सीमा पनि भिन्नको बाटो सोधेको थियो, 78 79 कोमा पनि भिन्न बाटो सोधेको, त्यो भएपछि के हो भने यो अब पनि सुन्न सक्ने भन्ने सोध्यो भने यस्ता यस्ता प्रश्नहरूलाई विचार गर्नुहोस्। प्रश्न तपाईँहरूले देख्नुभयो, एसँग भएको रकमको 11/15 भाग बराबर बीसँग भएको रकमको 5/7 हुन्छ, यदि दुवैसँग भएको जम्मा रकमको 53,200 रहेछ भने प्रत्येकसँग भएका छुट्टा छुट्टै रकम कति रहेछन्? त्यसलाई पनि सल्भ गर्नपट्टि लागौँ, हेर्नुहोस् है त के भनेको छ प्रश्नले। अब एउटै रूपमा बदल्नु पऱ्यो कि त कति कति निकाल्नु भएको छ हेर्नु है, तपाईँले आफूले गर्नुपर्ने हो मुख्य त होइन, सल्भै गर्नपट्टि लागौँ। 2 नम्बर प्रश्न, यहाँ भनेर लेखियो, यहाँ ए को रकमको 11/15, यहाँ ए को 11/15 इजिकल्स टु
बी को कति भन्छ तपाईँलाई 5/7 भन्छ, ए को 11/15 बराबर बी को 5/7। अब के गर्ने त यहाँनिर भने यो को भनेको त गुणन हुँदैन, ए इन्टु 11/15 इजिकल्स टु बी इन्टु 5/7 क्रस मल्टिप्लाई गरिदिनुहोस्। अब यहाँ कि त बीलाई ए को रूपमा अथवा एलाई बी को रूपमा बदल्नु पर्यो, एउटै रूपमा बदल्ने, एउटै रूपमा बदल्ने, और ए इजिकल्स टु बी इन्टु 5/7 जस्ता तस्तै छ, यो 15 क्रसमा गयो इन्टु 15/11 therefore ए इजिकल्स टु 15 × 75 75 वटा बी बाई 11 × 7 = 77 हो। एलाई बी को रूपमा बदल्यो, एलाई बी को रूपमा बदलेपछि अब गर्ने के हो, अब गर्ने के हो, प्रश्न अनुसार ए प्लस बी को जम्मा रकम दिएको छ हामीलाई। यति छोटो प्रश्नहरू आयो भने टाइम मजाले बढ्छ र सबै लामो प्रश्न पनि सोध्दैन। प्रश्न अनुसार ए प्लस बी को जम्मा रकम इजिकल्स ए प्लस बी को जम्मा रकम इज बस टू रु कति भनेको छ 53,200 भनिदिएको रहेछ प्रश्नले। ए प्लस बी को जम्मा रकम रु 53,200, ए भनेको बी को रूपमा बदल्दा 75 बी बाई 75 बी बाई 75 बी बाई 70 प्लस बी त बी नै भयो इजिकल्स टू 53,200। अब यहाँ तपाईँले 77 लाई एलसीएम लिनु, 77 एलसीएम लिएपछि 77 वटा बी ए 75 वटा बी प्लस 77 77 वटा बी जोड्नुहोस् कति हुन्छ, दुईवटा जोड्दा कति भयो 77 र 75 जोड्दा, 77 र 75 जोड्दा कति 152 भनेर लेख्नु भयो, 152 वटा बी 152 वटा बी इजिकल टु यो 77 लाई पनि उता क्रसमा लगाऊ, 152 वटा बी इजिकल टु 53,200 × 77। अब बी पत्ता लाग्छ 53,200 × 77 डिवाइड बाई 152 therefore बी इज इक्वल टू रु कति पत्ता लाग्यो, यही नै एन्सर हुन्छ 26,950। बीसँग 26,950 26,950 अनि अब ए को पनि पत्ता लाग्छ 26,950 अनि ए इजिकल्स टु के भनेको छ तपाईँलाई, ए इजिकल्स टु यो 53,200 यो हटाइदिए पनि हुन्छ, यही लगेर राखे पनि हुन्छ 77 75 बी बाई 77 75 × 26,950 डिवाइड बाई 77 इजिकल्स टु रु कति हुन्छ यहाँ रु हो 53,200 माइनस एक्स गरेर गरे भने नि हुन्छ 26,250 26,250 र लास्टमा लेख्नुहुन्छ देयरफोर ए र बी का रकमहरू क्रमशः ए र बी का रकमहरू क्रमशः रु 26,250 र रु 26,950 रहेछन् भनेर पत्ता लाग्यो, यसरी पत्ता लाग्यो है त। तपाईँले ए को रकम एक्स मानु बी को रकम यो भनेर गरे पनि हुन्छ, तर यो कनेक्सनमा त जसरी पनि आउनु छ नि होइन, त्यो भएको हुनाले दुईवटा समीकरण बनाएर गरे पनि हुन्छ होइन। ल नेक्स्टमा जाउँ, यसलाई मैले भनिराख्नु पर्दैन पक्कै पनि होइन, हो सजिलो हुन्छ यस्तो प्रश्नहरू गर्दा गर्दा तपाईँलाई सजिलो भइसकेको पनि हुन्छ। अब 3 नम्बर क्वेसनमा जाउँ, तपाईँले मिलाउनु कतिको मिलाउनु भयो भनेर हेर्ने कुरा होइन, खासमा कतिको मिलाउनु भयो भन्ने कुरा एकदम। 3 नम्बर प्रश्न हेर्नु है त, के छ 3 नम्बर प्रश्नमा, यो नाफा नोक्सानको प्रश्न रहेछ। कुनै पसलले कुनै सामानलाई 24% छुटमा बेच्दा 5% नोक्सान हुन्छ। हामीले क्लास लिएको थियो भने यस्तो क्वेसन त हामीले धेरै पटक गरिसकेका छौँ होइन, नाफा नोक्सान हेर्न पाइएन भन्नु थियो भिडियोहरूमा चाहिँ छ, यसो ख्याल गर्नुभयो भने त्यो भिडियोमा चाहिँ पक्कै पनि छ यस्तो प्रश्न। अब त्यो 3 नम्बर प्रश्नलाई यसो यसो विचार गर्दै गर्नुहोस् त, कस्तो खालको प्रश्न रहेछ।
कुनै पसलेले कुनै सामानलाई 24% छुटमा बेच्दा 5% नोक्सान हुन्छ, 8% छुटमा बेच्दा रु 1128 नाफा हुन्छ भने उक्त सामानको अङ्कित मूल्य र क्रय मूल्य कति रहेछ? दुईवटा मूल्यहरू पत्ता गर्नु। यस्तो प्रश्नलाई हामीले डबल केसको प्रश्न भन्छौँ। कसरी डबल केसको भन्छौँ भने यो डबल केसको कसरी हो भने हेर्नुहोस् त, एउटा केस यहाँ हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म आउँदा तपाईँ के छ भने यहाँनिर जस्तो पहिलो केस के हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म आइपुग्दा के हो त, 24% छुटमा बेच्दा हेर्नुहोस् त, प्रश्नसँग देखियो क्या, 24% छुटमा बेच्दा के भन्छ, 5% नोक्सान हुन्छ भन्छ। अनि अर्को के हो त, यदि भनेर सुरु भइसक्यो त्यहाँबाट, फेरि के भनेर सुरु भइसक्यो हेर्नुहोस् त, यदि भनेर सुरु भइसक्यो, यदि उक्त सामानलाई 8% छुटमा बेचेको भए कति नाफा हुन्थ्यो हुन्छ भने त 1128 नाफा हुन्छ। अनि दुईवटा मूल्य पत्ता लगाउनु पर्यो, अङ्कित मूल्य र क्रय मूल्य हो। त्यही भएर यस्तो प्रश्न डबल केसको, डबल केसको क्वेसन आउँछ भने समीकरण बनाएर सल्भ गर्दा सजिलो। यसमा अङ्कित मूल्यलाई एक्स र क्रय मूल्यलाई वाई मान्यो भने एकदमै सजिलो हुन्छ, होइन? दुईटा मूल्यहरू पत्ता लगाउनु पर्ने भएको हुनाले, डबल केसको कुरा भएको हुनाले दुईटालाई मानिदिने। यहाँ भनेर लेख्यो पहिला सुरुमा अङ्कित मूल्य एमपी भनेर जनाउने, अङ्कित मूल्य, अङ्कित मूल्य एमपी इज इक्वल्स टू एक्स, र अर्को चाहिँ के हो त, क्रय मूल्य सिपी इज इक्वल्स टू वाई मान, क्रय मूल्य सिपी इज इक्वल्स टू वाई मान। यति मानिसकेपछि पहिलो अवस्थाबाट एउटा समीकरण बनाइन्छ। पहिलो अवस्थामा भनेर लेख्नुहोस् यहाँ, पहिलो अवस्थामा के भनेको छ भाइ, 24% छुटमा बेच्दा 5% नोक्सान, छुट जहिले पनि अङ्कित मूल्यबाट घट, एमपीबाट एमपीको 24% छुट घट्दा यो बिक्री मूल्य भनेको सिपी माइनस सिपीको 5%, यो नोक्सान। छुटलाई अङ्कित मूल्यबाट घटायो, नोक्सानलाई किनेको मूल्यबाट। अङ्कित मूल्य हामीले एक्स मानेको, एक्स माइनस एक्स इन्टु 24/100 इज इक्वल्स टू वाई माइनस वाई इन्टु 5/100 प्रतिशतलाई हटाए, 100x - 24 एक्सले 76, एक्स बाई 100 इज इक्वल्स टू 100y - 5y 95y/100, दुइटैको 100 100 काट्यो, बाँकी बचेकोलाई लेखौँ, बाँकी बचेकोलाई लेख्यो 76x इज इक्वल्स टू 95y, एक्स इज इक्वल्स टू 95y/76, देयरफोर एक्स इज इक्वल्स टू, यो दुइटैलाई 19 ले काट्दो रहेछ, 19 पञ्चे 19 चौ, 5y/4 भएर बस्यो। यो एउटा समीकरण, यो चाहिँ हामीलाई के भयो त, एउटा समीकरण। अनि अर्को केसबाट फेरि अर्को समीकरण बनाउने, तपाईँले अर्को केसबाट फेरि अर्को समीकरण बनाउने, अर्को केस चाहिँ के छ तपाईँलाई हेर्नुहोस् त एकपटक, फेरि म तपाईँलाई स्क्रिन सेयर गर्छु। अर्को केसमा चाहिँ तपाईँलाई के भनिदिएको छ भने, प्रश्न त हेरिराख्नु भएको छ, अर्को केसमा के भन्छ, 8% छुटमा बेच्दा रु 1128 नाफा हुन्छ। दोस्रो अवस्थामा चाहिँ के हो तपाईँलाई, 8% छुटमा बेच्दा रु 1128 नाफा हुन्छ। दोस्रो अवस्थामा भन्नाले छुट जहिले पनि अङ्कित मूल्यबाट घट्छ, दोस्रो अवस्थामा भनेर भन्नु, दुईवटा कन्डिसनहरू भएको हुनाले दोस्रो अवस्थामा, तपाईँलाई दोस्रो अवस्थापट्टि जाँदाखेरि एमपी माइनस एमपीको 8% छुट घटेर बेच्दा, अङ्कित मूल्यबाट 8% छुट घटेर बेच्दाको बिक्री मूल्य इज इक्वल टू सिपी प्लस 1128 नाफा भनेको जोड्यो। गरेको के हो भने पहिलो केसको बिक्री मूल्य बराबर पहिलो केसको बिक्री मूल्य, यहाँ पनि दोस्रो केसको बिक्री मूल्य बराबर दोस्रो केसको बिक्री मूल्य, एमपी हामीले एक्स मानेको, एक्स माइनस एक्स इन्टु 8/100 इज इक्वल्स टू वाई प्लस 1128। अब यहाँ एलसीएम लिने, 100x - 8x 92x/100 इज इक्वल्स टू वाई प्लस 1128। अब यहाँ दुइटैलाई 4 ले पर्छ, 4 ले 23 पटक, 4 ले 25 पटक, 4 ले 23 पटक
पटक काट्यो, चारले 25 पटक, वाई प्लस 11 27। अब सजिलोको लागि के गर्ने हो भने यहाँ 23 बाई 25 वटा एक्स, यो एक्सको मान यहीँ राखिदिइहाल्नु। एक्सको मान हामीसँग कति छ त यहाँ आएको, यो 23 बाई 25 लाई अलग्गै राखिदिनु भयो, छुट्टै 23 बाई 25 लाई छुट्टै राख्नुभयो। एक्स भनेको 5y/4 लाई यहाँ राख्यो छुट्टै, इज इक्वल्स टु वाई प्लस 1128। यहाँ के गर्छ, सिन्स एक्स इज इक्वल्स टु 5y/4 लाई ल्याएर राखेको, यो गरियो के भने 23x/25 भनेको ठाउँमा 23 बाई 25 वटा एक्स हो नि त, त्यो भएको हुनाले एक्स भनेको यो ल्याएर राख्यो 5y/4। अब 5 लाई काट्दा 5 पटक, 5 लाई 5 पटक, अनि 23 बाई कति भयो त, 5 ले 5 पटक, 5 चौक 20, 23y/20 इज इक्वल्स टु वाई प्लस 1128। क्रस मल्टिप्लाईमा लगिदिनुहोस्, 23y इज इक्वल्स टु 20 लाई यतापट्टि क्रसमा लगियो, वाई प्लस 1128, 23 वटा वाई इज इक्वल्स टु 20 वटा वाई प्लस, गुणन गरेर खोज्नुहोस् त, 30 ले गुणन गर्दा कति हुन्छ, गुणन गरिदिनुहोस् कति हुँदो रहेछ, 23 वटा वाई माइनस 20 वटा वाई इज इक्वल्स टु कति हुँदो रहेछ अरे, क्यालकुलेटर थिच्दै हुनुहुन्थ्यो भने 1128 इन्टु 20 गर्नु छ हामीले, 1128 इन्टु 20 गर्नु छ, 22,560, 22,560, 22,560 भागा 23 गर्नु पऱ्यो हामीले, 22,560 भागा 23 गर्दा कति हुँदो रहेछ हेर्नुहोस् त, 3 हो यहाँ, 3 वटा भयो, 3 वटा भयो, 22,560 भागा 3 गर्नु छ, 3 ले भाग गर्दा कति आउँछ त, अनि 7520 और y इज इक्वल टू 22,560 भागा 3, देयरफोर y इज इक्वल टू 7520। यो चाहिँ किनेको पनि, अब अङ्कित मूल्य पत्ता लगाउनु छ, त्योलाई लगेर राख्छ, y को मान i मा राख्दा, y को मान i मा राख्दा, i भनेको हाम्रो के छ, x इज इक्वल टू 5y/4, 5 इन्टु y भनेको 7520 डिभाइड बाई 4, यसले हामीलाई एन्सर दिइहाल्यो, यसले एन्सर दिइहाल्यो। इन्टु 5 भागा 4 डिलेट नगरी बुझाइदिनुहोस् न, डिलेट नगरी म बुझाइदिन्छु, गर्नुहोस् न, यो 94,100 पत्ता लाग्छ, लास्टमा लेख्नुहुन्छ, त्यसको सो सामानको अङ्कित मूल्यहरू 94,100 र क्रय मूल्य त्यति भन्यो, त्यहाँको सो सामानको अङ्कित मूल्य, सो सामानको अङ्कित मूल्य रु 9,400 र क्रय मूल्य रु, क्रय मूल्य रु 7520 रहेछन्, 7520 रहेछन्, यसरी पिन्नु। अब हेर्नु होला प्रश्नले के भन्यो भन्ने कुरामा, कतिले भाग जान्छ थाहा नहुँदा ठुलो नै सङ्ख्या राखिदिँदा पनि हुन्छ, यहाँ ठुलो नै सङ्ख्या राख्दा पनि हुन्छ, मिस्टेक हुँदैन त्यसमा, एकपटक भनिदिनु भन्नुभयो, हेर्नुहोस् है कस्तो भने गरियो भने, यो भिडियो रेकर्ड ग्रुपमा पनि आउँछ, तपाईँलाई रेकर्ड ग्रुपमा पनि आउँछ र भिडियो आउँछ भन्नुभन्दा पनि यो त क्लासमै बस्नुहुँदा राम्रो। अङ्कित मूल्य एक्स र क्रय मूल्य वाई मानेपछि दुईवटा अवस्था, पहिलो अवस्थामा 24% छुटमा बेच्दा 5% नोक्सान, छुटलाई हामीले अङ्कित मूल्यबाट घटायौँ, एमपी माइनस एमपीको 24% छुट घटेपछि यो बिक्री मूल्य भनेको नोक्सान हुने, नोक्सान भनेको सिपीबाट घट्ने, सिपी माइनस सिपीको 5% नोक्सान घटायौँ, अनि यो प्रतिशतलाई हटायौँ, अङ्कित मूल्य एक्स मानेको एक्स ल्याएर राख्यौँ, एक्स माइनस एक्स इन्टु 24% हटायौँ, अनि 100x-24x 76x100 यतापट्टि 95y भयो, 100 100 क्यान्सिल आउँछ, 76x जस्तो त्यति 76 पनि भागमा लग्यो। अब यत्तिकै 95y/76 राख्दा पनि हुन्छ, तर क्यान्सिल हुन्छ भन्ने थाहा छ भने क्यान्सिल गरेको हामीले होइन। अब यहाँ 19 ले गर्दाखेरि 5 पटक, 19 ले गर्दा 4 पटक, 5y/4 एउटा समीकरण होइन,
पाँच मार्क्स टाइपमा नि सोध्न सक्छ कि तपाईँलाई छवटा प्रश्न सोध्नेमा, खरिदारमा छवटा प्रश्न सोध्नेमा कुनै दुईवटा चाहिँ एकदमै लेन्थी सोध्नु भन्यो भने यस्तो लामो खालको सोध्ने। पहिलो अवस्था टुङ्गेपछि दोस्रो अवस्थामा 8 पैसा छुटमा बेच्दा 1128 नाफा, छुट अङ्कित मूल्यबाट घटायो, एमपीबाट एमपीको 8 पैसा छुट घटेपछि त्यो बिक्री मूल्य भनेको किनेको मूल्यमा नाफा फर्किएर आएको। यो प्रतिशतलाई हटायो, 8x - 8x 92x/100, 4 ले गर्दा 23/25, 4 ले 23 पटक, 4 ले 25 पटक, नकाटिकन यतिकै राख्यो भने केही फरक त परेन। अनि के गरियो भने यो एक्स भनेको ल्याएर राख्यो, एक्स भनेको त हामीसँग 5y/4 छ, 23/25 छुट्टै लेखिदिउँ, यो एक्स भनेको 5y/4 राख्यो, इज इक्वल टु त्यो जस्तो हाल्छ, या सिन्स एक्स इज इक्वल टु 5y/4 भएकोले गर्ने त्यो ल्याएर राखेको भनेको एक्सको ठाउँ। अनि 5 ले काट्दा 5 पटक, 5 चौको 20, 23y/20, 20 क्रसमा गयो, यसले गुणा गर्न खोल्यो, 2 छोटो भाइ अगाडि आएर घट्यो, 3 वटा भाइ 3 ले भाग गऱ्यो त्यति आयो, अनि अङ्कित मूल्य पनि पत्ता लाग्यो है। त यस्तो प्रश्न सजिलै भन्छ। अब फेरि अर्को प्रश्नमा जाउँ, अब थोरै प्रश्नहरू बाँकी छन्। कति नम्बर प्रश्नमा पुग्यौँ हामी? 4 नम्बर। अब यो 4 नम्बरको क्षेत्र मितिबाट हेर्नुहोस् त, यहाँ 4, 5, 6 एकैचोटि देखाएँ हामीले है त, यो क्षेत्र मितिको प्रश्न र यसपालि सुन्न सकिने सम्भावना भनेको प्रश्न, क्षेत्र मितिमा यसपालि बढी सम्भावना बाटो सम्बन्धीको सोधिसके एकपल्ट, कि त यो चार भित्ता सम्बन्धीको सोध्ने सम्भावना बढी छ होइन, कि त खर्चहरू लगाउने खाने बढी सोध्ने सम्भावना छ। र यो प्रश्न 5, 4 नम्बर के भनेछ? 4 नम्बर प्रश्नले 4,50,000 आयो भन्नुहुन्छ त, अघि 20 आएको बुझाइदिनु भन्नुभएछ, मैले मेटिसकेँ त, 20 त तपाईँलाई त्यहाँ क्यान्सल गरेर आएको थियो। ल हेर्नुहोस् त, यहाँनेरि 4 नम्बर प्रश्न गर्दैछौँ, 15 मिटर × 0.4 मिटर × त्यति नापको पर्खाल निर्माण गर्न यति नापका इँटा प्रयोग गरिएका छन्, प्रति इँटाको मूल्य रु 18 पर्छ भने जम्मा इँटा खर्च कति लाग्छ भनेको छ। त्यसमा के गर्ने हो भने, अब पहिले त इँटा सङ्ख्या पत्ता लगाउनु, इँटा सङ्ख्या पत्ता लगाउनलाई पर्खालको आयतन अपन प्रति इँटाको आयतन के गर्नुपर्छ तपाईँले, पर्खालको आयतन, पर्खालको आयतन अपन इँटाको आयतन गर्नुपर्ने हुन्छ। अनि इँटा सङ्ख्या आउँछ, इँटा सङ्ख्या आएपछि टोटल कस्ट इज इक्वल टु n × c भन्ने पढ्यो नि हामीले क्षेत्र मितिमा, कतिवटा इँटा इन्टु एउटा इँटाको मूल्य त्यसरी आउने। अब के गर्ने त, तपाईँलाई के छ पर्खालको नापहरू मिटरमा दिएको छ, इँटाको नापहरू सेन्टिमिटरमा दिएको छ, त्यो भएको हुनाले तपाईँले के गर्नुपर्ने हुन्छ, एउटै एकाइमा बदल्नु पर्ने हुन्छ। यहाँ पर्खालको आयतन भन्नु, के को आयतन, पर्खालको आयतन, त्यसलाई हामीले भिवान भन्नु, पर्खालको आयतन भिवान इज इक्वल टु के हो त हेर्नुहोस् त, 15 मिटर × कति छ त, 0.4 मिटर × कति, 4 मिटर, 4 मिटर। अब के गर्ने हो, सिएममा बदल्यौँ न, यो 15 × यो एउटा मिटर भनेको 100 ले गुणन गरेपछि सिएम भयो, 0.4 मिटरलाई पनि 100 ले गुणन गरेपछि केमा गयो त, सिएममा गयो, फेरि यो 4 मिटरलाई पनि 100 ले गुणन गरेपछि सिएममा गइहाल्यो, यो गुणन गर्नु सब कति हुन्छ त, यो गुणन गर्दा कति हुने रहेछ निकाल्नु है त, यो 15 × 0.4 × 4 × 1 पछि त्यति 1500 हेर्नुहोस् त, 15 × 0.4 × 4 × एउटा दुईवटा 6 वटा जिरो, 1 पछि 1, 2, 3, 4, 5, 6 वटा जिरो, कति भयो, 24 पछि 6 वटा जिरो, 24 पछि 6 वटा जिरो, 1, 2, 3, 4, 5, 6 वटा जिरो, यति सिएम क्युब भएर बस्यो। अनि प्रति इँटाको आयतन भनेर एउटा प्रत्येक इँटाको आयतन पनि निकाल्यो, प्रति इँटाको आयतन, प्रति इँटाको आयतन यसलाई भिटु भन्ने हो, भिटु इज इक्वल टु त्यो त सिएमै छ सबै, 20 सिएम × 12 सिएम × 4 सिएम, 20 सिएम ×
बाह्रस्यम इन्टु 4 सी भनेपछि 12 × 48 = 96,960 cm³ अनि इटा संख्या भनेर निकाल्ने इटा संख्या एन इज इक्वल टु v2/v1 भन्छ। v2 भनेको हाम्रो 24 पछि 6 वटा 0, 2, 3, 4, 5, 6 वटा 0 होल अपन कति हो त 960 cm³। cm³ र cm³ भाग गर्नुहोस् त कति हुँदो रहेछ त डिवाइड बाई 960 गर्दा 25,000 वटा इटा चाहिँ 25,000 वटा होइन त 25,000 वटाले पुग्यो। त्यसो भए भिवान बाई भिटू मैले उठे लेखेँ भिवान बाई भिटू पर्खालको आयतन बाई प्रति इटाको आयतन भिवान बाई भिटू 25,000 वटा। अब के छ भने प्रति इटा मूल्य कति छ प्रति इटा मूल्य प्रति इटा मूल्य सीले जनाउँछौँ रु 18 छ। अनि के भन्यो त जम्मा इटा खर्च टोटल कस्ट जम्मा इटा खर्च जम्मा इटा खर्च टोटल कस्ट इज इक्वल टु वाई। अब सूत्र लगाउने के को सूत्र टोटल कस्ट हामीलाई थाहा छ के को सूत्र थाहा छ त टोटल कस्टको टोटल कस्ट इज इक्वल टु एन इन्टु सी एन भने 25,000 वटा इन्टु सी भने रु 18 यो गुणन गर्दा रु 4,50,000 भनेर पत्ता लाग्यो यही नै एन्सर। देयरफोर जम्मा इटा खर्च सीएमक्यू चाहिँ किन राखेको भन्नुहुन्छ आयतनको एकाइ क्युबमा हुन्छ एउटा सीएम इन्टु एउटा सीएम इन्टु एउटा सीएम भएर एउटा दुईटा तिनटा पावर सीएमक्यू भयो सीएमक्यूबमै लग्नु पर्ने हो भन्नुहुन्छ त सीएमक्यूबमा लग्नु पर्यो नि एउटै एकाइमा बदल्नु पर्यो नि त कति सजिलो रहेछ भन्नुहुन्छ एकदम सजिलो यो तपाईँले क्षेत्रमितिको भिडियो हेर्नुभएको छैन भने यसो हेर्नुहोस् त्यहाँनिर मजाले पढेका छौँ हामीले फर्मुला हो क्षेत्रमिति भनेको विशेष गरी फर्मुला नै होइन एकपटक एनआरएले यस्तै यस्तै टाइपको क्वेसन सोधेको नेपाल राष्ट्र ब्याङ्कले यस्तै यस्तै टाइपको तर यही नै जस्तो चाहिँ हो झन्नै यस्तै टाइपको ल अब अर्को प्रश्नमा जाउँ 5 नम्बरमा यसै गरी हामीले गर्दै जाने प्रश्न नम्बर 5 लाई फेरि एकपटक तपाईँले हेर्दै गर्नुहोस् त्यतिन्जेलसम्म यहाँ बोर्ड मेट्छु। यो प्रश्न नम्बर 5 पनि एकदम इम्पोर्टेन्ट जस्तो प्रश्न छ महत्त्वपूर्ण जस्तो प्रश्न छ कि यसको त्यहाँनिर तपाईँलाई के भनेको छ त तिनैजना मिलेर काम सम्पन्न गर् तिनैजना मिलेर काम सम्पन्न गर्दा उनीहरूको कार्यक्षमताको आधारमा के को आधारमा कार्यक्षमताको आधारमा ज्याला भाग लगाउने भनेपछि यहाँ सबभन्दा बढी ज्याला कसले पाउँछ लेख्नुहोस् त कमेन्टमा एले पाउँछ कि सीले पाउँछ म हेरौँ तपाईँको बुझाइ के छ भन्ने सबभन्दा बढी ज्याला कसले पाउँछ सीले पनि लेख्नुभयो एले पनि लेख्नु मिश्रित कुरा आयो सी भनेर पनि लेख्दै हुन्छ सबभन्दा बढी ज्याला सबभन्दा कम ज्याला कसले ल कुरा गरौँ ल यसैलाई सल्भ गरौँ नि त धेरैजनाले चाहिँ एले भनेर लेख्नु भएको छ कसै कसैले सीले सीले पनि लेख्नु भएको छ ल प्रश्न हेर्दै हुनुहुन्छ ए बी र सीले कुनै काम क्रमशः 35, 42 र 63 दिनमा गर्न सक्छ तिनैजना मिलेर कुनै काम सम्पन्न गर्दा जम्मा रु 32,250 रकमलाई उनीहरूको काम गर्ने क्षमताको आधारमा भाग लगाउँदा प्रत्येकले छुट्टा छुट्टै कति रकम पाउँछ यो प्रश्न एकदमै सजिलो हुन्छ देख्दा मात्रै यस्तो होइन मैले त गरिनँ भन्नुभयो एकदमै सजिलो हुन्छ हेर्नुहोस् है कसरी गर्ने भन्ने कुरा छ एकदम इम्पोर्टेन्ट पनि हुन्छ 5 नम्बर प्रश्न। अब यो प्रश्नलाई 2-3 वटा तरिकाले गर्न सकिन्छ तपाईँलाई बुझ्न सकिने तरिकाले म बुझाउँछु। अब के भनेको छ हेर्नुहोस् त यहाँ यो के गर्नुपर्ने हुन्छ भने यहाँ यो समय र कामको क्वेसन भएपछि एक दिनको काम पत्ता लगाउने यहाँ के भनेको छ एले कति दिनमा एले 35 दिनमा एक काम सक्छ देखिरहनु भएको छ है एले कति दिनमा 35 दिनमा एक काम सक्छ अनि बीले कति दिनमा किन मेटाउनु भएको मैले त सारेको थिएन भनेर पछि भिडियो हेर्नु होला भाइ अब सार्नेपट्टि होइन नि त तपाईँ यो सारेर बस्दाखेरि त टाइम लाग्छ फेरि एले 35 दिनमा एक काम सक्छ भने एक दिनमा कति काम सक्छ त्यो निकालेको छु
अहिलेलाई यहाँ चाँडो गर्दै मैले यसरी गरेँ, तर इक्जाममा चाहिँ यसरी अल्झन नदिनुहोस्। एक दिनमा 1/35 काम सक्छ, बीले 42 दिनमा एक काम सक्छ, एक दिनमा कति काम सक्नु, बीले एक दिनमा 1/42 काम सक्छ, सीपट्टि जाऊ, तीले 63 दिनमा एक काम सक्छ, दिनमा 63 दिनमा एक काम सक्छ, एक दिनमा कति काम सक्ने हो त यसले, फेरि 1/63 काम, तीले एक दिनमा 1/63 काम सक्छ। अब के गर्ने भने, ए बी र सी का रकमका अनुपात पत्ता लगाउँदा भने, ए बी र सी का रकमका अनुपात पत्ता लगाउँ, त्यो रकमको अनुपात कसरी पत्ता लगाउने हो भने, कसरी पत्ता लगाउने हो भने, यो 1/35 इज टू 1/ कति त, 1/42 इज टू 1/63 गरेर पत्ता लगाउने, त्यो अनुपात के गरेर पत्ता लगाउने रहेछ भन्नुहोस् त, यो एक एक दिनको काम पत्ता लगाएर सिधै 35:42:63 भन्न भएन, किनभने कार्य क्षमताको आधारमा अनुपात भाग लगाउनु, 1/35:42:63। अब यो अनुपातमा अब एल्सियम लिनु पर्यो, के गर्नु पर्यो, एल्सियम लिने, अब के गर्ने, यिनीहरूको एल्सियम लिने, यिनीहरूको एल्सियम कसरी लिने भने, 35, 42 र 63 को एल्सियम किन लिने, तल समान बनाउनको लागि, अनि तलको एउटै भएपछि माथि माथिको कमन पार्ट भइहाल्छ, कति आउँदैन त्यो एल्सियम लिएर है त, 35, 42 र कति परेन, 63, सबैलाई 7 ले जान्छ, 7 × 5 = 7 9, फेरि 3 ले जान्छ, 3 ले जाँदा 5 जस्ता चाहिँ 3 × 2 = 3, अब 3 × 6 = 30, हेर्नुहोस् त यहाँ 7 × 21 × 3 = 5 = 30, 21 × 30 = 6 = 61 = 63, 630 एल्सियम भयो। अब यसलाई 630 बनाउन कति चाहिन्छ त, यहाँ 7 × 5 = 35, 3 × 9 = 18 चाहिने रहेछ, कति चाहिने रहेछ त, 18 चाहिने रहेछ, भनेपछि के गर्ने भने, यो 1 × 18 = 35 × 18 = यो 42 630 बनाउन, 7 × 6 = 42, 5 × 15 चाहिने रहेछ, के हो त, 42 630 बनाउन 15 चाहियो, माथिको 1 लाई पनि 15 ले गुणन, अनि 63 लाई 630 बनाउन त 10 चाहियो, 63 लाई 630 बनाउन 10 चाहियो, माथिकोलाई पनि 10 ले गुणन, यो सबैको के भयो त यहाँ भने, 18 × 630 = 15 × 630 = 10 × 630। अब तपाईँको हर एउटै भएपछि सबैको हरहरू के भयो त, क्यान्सिल भयो, सबैको हरहरू क्यान्सिल भयो, त्यो हर क्यान्सिल भएपछि माथि बाँकी बचेको के हो त भन्नुहोस् त, माथि बाँकी बचेको हाम्रो 18:15:10 = 18:15:10, यो अनुपात यति भएपछि के भन्ने हो भने, ए को रकम इज इक्वल टू 18x, बी को रकम इज इक्वल टू 15x, र अर्को सी को रकम इज इक्वल टू 10x मानौँ, एकदमै सजिलो है, हेर्नु होला एकदमै सजिलो, यसरी रकम भाग लगाउनु होइन, भाग लगाउनु, अनि के भन्यो भने, प्रश्न अनुसार ए प्लस बी प्लस सी को जम्मा रकम कति थियो त, प्रश्नपट्टि फेरि ए प्लस बी प्लस सी को जम्मा रकम इज इक्वल टू कति, बोर्ड क्लियर छैन भन्नुभयो, के भएर नभयो होला, जम्मा रकम कति भनेको छ त, 32,250 भनेको रहेछ, ₹32,250 भनेको रहेछ। अब ए को रकम भनेको 18x + b को 15x + 10x, जोड्नुहोस्, 18 × 15 = 33, 33 दस 43 वटा x, 32,250, अब एउटा x को मान पत्ता लाग्छ,
32,250 भागा 30 40 यसले हामीलाई कति दियो त रु रु कति दियो? 32,250 त्यतिले भाग गर्ने, फोर क्लियर छ अरे है, 750 आयो। 750 आएपछि अब फेरि ब्याक टु पुट गर्ने त होइन, आजको जम्मा 3 वटा मिल्ने भयो भन्नु पर्ला, जतिवटा मिले पनि भोलिको सबै मिलाउने, भोलिको 12 वटामा 12 वटै मिलाउने। ए को रकम इज इक्वल टु 18x इज इक्वल टु 18 × 750 यो गुणन गर्नुहोस् रु कति आउँछ, अनि बी को रकम इज इक्वल टु त्यसै गरी निकाल्नुहोस्, सी को पनि निकाल्नुहोस्, डी को पनि निकाल्नुहोस्। बी को रकम कति पत्ता लाग्छ? बी को रकम इज इक्वल टु कतिवटा एक्स छ त यहाँ? 15 वटा एक्स, 15 × 750 इज इक्वल टु रु कति हो पत्ता लाग्यो? सी को रकम पनि पत्ता लाग्यो, सी को रकम त 10 वटा एक्स, 10 वटा एक्स, 10 × 750 यसले हामीलाई 75 सय दियो, रु 75 सय दियो। ए को चाहिँ कति दियो अरे 13,500, अनि बी को कति हो? बी को कतिवटा? बीको कति लामो भन्नुभयो, तर सामान्य हो नि, लम्बिनी मात्रै हो, सामान्य कुरा हो, हामीले एक दिनको काम बनाएको भने लम्बी हो, यो बनाएर देखाउनै पर्छ कि? मैले त केही बुझेन भन्नुभयो, बुझाउने कोसिस गर्छु सकेसम्म। 11,250 कन्क्लुजन त लेखिहाल्नुहुन्छ, देयरफोर एबी र सीका रकमहरू क्रमशः कति कति हो लेख्नु, क्रमशः कति कति हो लेख्नु। म चाहिँ क्लियर छु है सर, भन्नुभयो धन्यवाद। मैले केही बुझेन भन्नुभएको छ एकजना भाइले, हेर्नुलाई कस्तो हो भन्ने कुरा गरौँ एकपल्ट। यो ज्याला भाग लगाउने भन्ने कुरा त होइन, यो क्लासमा पनि गरेको थियो, भिडियो तपाईँ कसरी छुट्यो? रुवाला गरेको थियो हामीले, ज्याला भाग लगाउने भनेर गरेको, नगरेको भए यहाँ आइहाल्यो नि त झन् भइगयो, नगरेको पनि यहाँ छुटेर आइहाल्छ, त्यहाँ भिडियोमा नभएका पनि कुनै छुटिहाल्छ होइन। एले 35 दिनमा एक काम, एक दिनमा 1 बजे 35, बीको 1 दिनको, सीको 1 दिनको निकाल्यो, अनि यस्तो बेलामा, यस्तो बेलामा ए बी र सीका रकमका अनुपात पत्ता लगाउने होइन, भाग लगाउनु छ भने अनुपातमा भाग लाग्ने, कि त भिन्नमा भाग लाग्ने कि अनुपातमा भाग लाग्ने होइन त। त्यो चाहिँ के गर्यो, 1/35 × 1/42 × 1/30 अनि यसलाई यिनीहरू तिनवटैको एलसीएम 630, यसलाई 630 बनाउन 18 चाहियो, 1 × 18 35 × 18 यसलाई 630 बनाउन 15 चाहियो, त्यही भएर 1 × 15 तल पनि 42 × 15 यसलाई 630 बनाउन 10 चाहियो, 1 × 10 10 63×10 होइन, अनि के गर्यो त 18/630 × 15/630 × 10/30 633 सबैको काट्यो, होल्ड पनि एउटै भएको हुनाले 18 × 15 × 10 मात्रै बाँकी बच्यो। अब त ए को रकम 18x, बी को रकम 15x, सी को रकम 10x, अनि प्रश्न अनुसार ए प्लस बी प्लस सी को जम्मा रकम त यति, अनि राखिदिउँ ए को 18x प्लस बी को 15x प्लस सी को 10x इज गर्छु त्यति, जोड्दा 43 वटा एक्स, एक्स एउटा पत्ता लाग्यो 750, अनि ए को रकम भनेको 18x लगेर 100 मान राखियो 13,500, बी को रकम 15x लगेर त्यति राखियो होइन। ल अब अर्को प्रश्नमा जाउँ, अन्तिम प्रश्न आजको प्रश्न छ, 6 नम्बर प्रश्नमा जाउँ। 6 नम्बर प्रश्न एकपल्ट फेरि स्क्रिनपट्टि हेर्नुहोस्, यसलाई मैले मेटेँ है, कसैलाई के भन्नु छ भने, एउटा अन्तिम प्रश्न बाँकी छ, त्यो चाहिँ घरायसी अङ्कगणित थियो, ब्याङ्किङपट्टि चाहिँ छैन त्यो है, ब्याङ्किङहरूपट्टि यो घरायसी अङ्कगणित भन्ने पाठ छैन। प्रश्न हेर्दै गर्नुहोस्, यसलाई मेटे भने के भन्छ तपाईँलाई भने, मासिक न्यूनतम 20 युनिट विद्युतको शुल्क रु 80 लाग्छ, 20 युनिटदेखि 200 युनिटसम्म, यो त एकदमै सजिलो हुन्छ, छोटो हुन्छ, प्रश्न मात्रै लम्बिनी हुन्छ, लामो देखिन्छ, तर कुरा चाहिँ एकदमै सामान्य हुन्छ, घरायसी अङ्कगणित खरिदारमा सोधिनी जस्तो टपिक हो, लगभग एउटा क्वेसन त एउटा कन्फर्मै जस्तै हो, र सोद्धाखेरि यस्तै प्रश्नहरू होइन,
एक्जाममा सोद्धाखेरि त्यस्तै प्रश्नहरूलाई सोध्छ, विचार गरौँ। 20 युनिटसम्मको शुल्क 80, 20 युनिटदेखि 200 युनिटसम्म प्रति युनिट रु 12, कुनै महिनामा एउटा घरमा जम्मा 187 युनिट विद्युत खपत भएछ। विद्युत बिल जारी भएको अघिल्लो महिनाको 5 गतेसम्म महसुल बुझाएमा 5% छुट, 5 गतेदेखि 25 गतेसम्म महसुल बुझाएमा 3% छुट दिन्छ। यदि विद्युतको बिल जारी भएको मितिले अघिल्लो महिनाको 14 गते तिरियो भने जम्मा कति रकम विद्युत महसुल तिरिएछ? अब यसले कति प्रतिशत छुटभित्र पायो त? 3% छुट पाउने गरी, 3% छुट पाउने गरी कति आउँदो रहेछ हेरौँ। 2021.48 निकाल्नु भएको रहेछ धेरैले चाहिँ, हो कि होइन हेरौँ। 2021.48 निकाल्नु भएको छ, कमेन्टमा जितै लेख्नु भएको छ धेरैजनाले, सल्भै गरौँ त यसलाई। अब के गर्ने त यहाँबाट लेख्नु, यस्तो प्रश्नहरू आयो भने चाहिँ म्याक्सिमम् 5 मिनटभित्र तपाईँले सल्भ गर्न सक्नुहुन्छ। न्यूनतम युनिट कति छ त्यो लेखिदिनु, न्यूनतम युनिट इज इक्वल टु कति दिएको 20 दिए, न्यूनतम युनिट इज इक्वल टु 20, न्यूनतम महसुल पनि कति दिएको लेखिदिनु, न्यूनतम महसुल इज इक्वल टु कति हो त रु 80 दिएको छ, न्यूनतम महसुल इज इक्वल टु रु 80। अनि के भनेको छ त, न्यूनतम बाहेकको थप युनिट भनेर निकाल्नु छ, न्यूनतम बाहेकको थप युनिट, न्यूनतम बाहेकको थप युनिट इज इक्वल टु कति भयो त यहाँनिर टोटल 187, 187बाट 80 के अरे 20 युनिट न्यूनतमलाई घटाउनु, 187बाट 20 युनिट घटाउँदा 167 भयो, 167 भयो। अब के भनेर लेख्ने, 167 युनिटको जम्मा महसुल, 167 युनिटको जम्मा महसुल इज इक्वल टु रु कतिका दरले तिरेको छ त, रु रु 12 लाग्छ, रु 12 इन्टु 167 गुणन गरिदिनुहोस् कति हुन्छ त, फर्मुलाले गर्दा पनि हुन्छ तपाईँले बन्न सक्छ भने चाहिँ होइन। बाह्र इन्टु 167 गर्दा 2004 भन्ने। अब के भनेर लेख्नु पर्यो त, छुट बाहेकको जम्मा महसुल, छुट बाहेकको जम्मा महसुल जोडौँ यहाँनिर, छुट बाहेकको जम्मा महसुल इज इक्वल टु रु 80 पनि जोड्नु पर्यो, न्यूनतम महसुललाई पनि जोड्नु पर्यो र 2004लाई पनि जोड्नु पर्यो, जोड्दाखेरि रु 2084, 2084 आयो होइन, मिसन 2084 भन्दैछ नि होइन, प्रविधा मिसनले मिसन 2084 भनेर जस्तै आएछ, मिसन 2080 हो भनेर गराइरहेछ नि होइन, त्यस्तै आएछ यहाँ पनि 2084, त्यो पनि आइहाल्छ गइहाल्छ फेरि 4 वर्ष त भयो होइन। अब 2084 पत्ता लगाएपछि प्रश्नले के भनेको छ त, कति गते तिर्न गएर त 14 गते तिरेपछि त 3% छुट मिल्छ, 14 गते तिर्न गयो भनेपछि अब के भयो त, महसुल यहाँ लेख्नु पर्यो, क्लियर बनाइदिनु पर्यो, महसुल 14 गते तिरेको हुनाले, महसुल 14 गते तिरेको हुनाले कति प्रतिशत छुट मिल्छ, महसुल 14 गते तिरेको हुनाले 3% छुट मिल्छ भनेर लेख्यो, 3% छुट मिल्छ अनि लेख्नु पर्यो, देयरफोर 3% छुट पछिको, 3% छुट पछिको जम्मा महसुल भनिदिने, 3% छुट पछिको जम्मा महसुल इज इक्वल टु रु 2084 माइनस 2084 कति हुन्छ, 2084 माइनस रु 2084को कति प्रतिशत, 3% छुटलाई घटाउनु, 2084 माइनस 2084 इन्टु 3% कति घट्ने रहेछ त, यो सिधै घटाइदिउँ, 62.52 घट्ने रहेछ, 62.52 घट्ने, यो घटाउँदा कति भएको रहेछ,
21.48, 20, 21.48 लास्टमा लेख्छौँ। देयर फोर कन्क्लुजनमा लेख्नु पर्ने के हो भन्ने विचार गरेर लेख्नुहोस्। देयर फोर सो महिनाको जम्मा विद्युत महसुल त्यति पुगेछ भन्ने भएको सिद्धान्त। देयर फोर सो महिनाको Therefore, सो महिनाको जम्मा विद्युत महसुल रु 2021.48 पुगेछ। बुझ्नु भयो नि, यसरी गर्न सकियो।